imagecover.com. खोप खरीदमा सरकार असफल भन्दा कोरोना भाइरस विरूद्धको पहिलो डोज खोप लगाएका 14 लाख बढी ज्येष्ठ नागरिकले दोस्रो डोज लगाउन पाउने नपाउने अझै टुङ्गो लाग्न सकेको छैन। स्वास्थ्य मन्त्रालयले ज्येष्ठ 10 गते गरेको भर्चुअल पत्रकार सम्मेलनमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले खोप अभावका कारण पहिलो डोज खोप लगाएका 65 वर्ष माथिका व्यक्तिहरूलाई 12-16 हप्ताको बीचमा खोप लगाउने जनाउनु भएको थियो। फागुन 23 गतेदेखि चैत्र 3 गतेसम्म खोप लगाएकाहरूलाई असार को पहिलो साता खोप लगाउने स्वास्थ्य सचिव अर्यालले बताउनु भएको थियो। जेठको 15 गते भित्र लगाइसक्नुपर्ने दोस्रो डोज खोप असारको पहिलो साता बितिसक्दा पनि खोप पाउने कुनै सुरसार नै छैन। स्वास्थ्य मन्त्रालय खोप छिट्टै नै आउने आश्वासन दिइरहेको छ। धेरैको व्यग्रता छ, खोप कहिले पाउँछौं, खोप कहिले आउँछ भन्ने छ। कोभिसिल्ड लगाउनु भएका करिब 14 लाख हाम्रा बुवा आमाहरू 65 वर्ष माथिका नागरिकहरू व्यग्रताका साथ प्रतीक्षा गरिराख्नु भएको छ र सरकारले सक्दो प्रयास गरिरहेको छ खोपको उपलब्धताका लागि। स्वास्थ्य कर्मी पत्रकार लगायतकाहरूलाई भने 8-12 हप्ताको बीचमा नै दोस्रो डोज खोप लगाइएको थियो। देशभर 18,484 जनाले कोभिसिल्ड खोप लगाएका छन् भने भेरोसिल्ड 7,27,643 जना गरी कुल 25,56,129 जनाले पहिलो डोज खोप लगाएका छन्। तीमध्ये 7,45,670 जनाले मात्र दोस्रो डोज पूरा गरेका छन्, अर्थात 18,10,459 जना दोस्रो डोज खोप लगाउन बाँकी छन्। तीमध्ये 14 लाख ज्येष्ठ नागरिक हुन्। पहिलो मात्रा खोप लगाइसकेकाले दोस्रो मात्रा खोप लगाउन पाएनन् भने खोपले दिने रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जाने विज्ञहरू बताउँछन्। खोप ल्याउन सरकारले पहल गरिरहेको जनाए पनि लामो समयदेखि खोप खरिद नहुँदा पहिलो मात्रा खोप लगाएका ज्येष्ठ नागरिकहरूले दोस्रो मात्रा खोप नपाउने अवस्था बनेको हो। खोपको हाल विश्वभर नै अभाव छ नै, तर सरकारले खोप खरिदमा भएका विकल्पहरू नअपनाउँदा खोप आउन नसकेको स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू बताउँछन्। कोभिसिल्ड बाहेक अन्य खोप खरिदमा सरकारले पहल नपुर्याउँदा सबै नागरिकलाई खोप लगाउन पाउने अवस्था रहँदैन नै, झन पहिलो डोज लगाएका 18 लाख व्यक्तिहरू दोस्रो डोज पाउने नपाउने अवस्था सिर्जना हुनेतर्फ सबैको ध्यान जान जरूरी छ। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.